दुलाको घर हल्लन चोकमा र दुलैको घर फिस्टेल गेटमा। तर फिस्टेल गेट जानुभन्दा यो स्टेजलाई नै दुलैको घर बनाउँदा उपयुक्त हुने भएको हुनाले एकचोटि आजको यो नौमती बाजा प्रतियोगितामा भाग लिने 85 नौमती बाजा समूहलाई हातमाथि गरेर जोरदार ताली बजाइदिनु होला प्लिज। अब एकछिन अब म भन्छु अनि है, तपाईहरु आइसक्नुभयो दुलैको घर है त, दुलैको घर आइसक्नुभयो। दुलालाई स्टेजमा लिएर आउनु होला पहिला, दुलालाई स्टेजमा लिएर आउनु होला। र के विधि हो, हामी सबै विवाहमा जनता गएका छौँ कि छैनौँ? जनता गएका जतिले हात उठाउनुहोस् त। सबै जनता गएका छौँ। अब यो प्रतियोगिता भएको हुनाले यो गर त्यो गर मैले भन्न मिल्दैन। हामी 3 जना निर्णायक छौँ। आयोजकको तर्फबाट 1 जना निर्णायक गोप्य रूपमा बस्नु भएको छ, अनि अर्को निर्णायकको रूपमा म छु भने अर्को निर्णायकको रूपमा आफैमा कुशल कलाकार यिनै बाजा बजाएर दखल एउटा विशिष्टता प्राप्त गरेको आयुष परियार भाइ हामी निर्णायकमा रहेका छौँ। त्यसकारणले हामीले मूल्याङ्कन गर्दैछौँ कि यहाँहरूलाई हल्लन चोकदेखि ल्याउने भनेको अब अलिकति परिवर्तन गर्नु पर्ला जस्तो भयो। अहिले हल्लन चोकमा चाहिँ दुला चाहिँ घोडा चढ्ने बेला घोडा उफ्रेर लडेर त्यहाँ फोटो खिच्नेको गाई जात्रा भयो। त्यस्तो त्यहाँ उधुम मचियो। दुला डराएर घोडै नचढ्ने, बिहे गरिदिनु बरु दुलैले नै जान्न भन्न थाल्यो दुलाले। अब यसलाई परिमार्जित गर्न पर्यो भनेर अलि यता सारेका छौँ। सुरक्षा निकायमा खट्नुभएका आदरणीय सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि साथीहरूले अब यो बाटोलाई अलिकति बाजा बजाएर आउँदा, दुला आउँदा, जन्ती आउँदा राजा भन्ने चलन छ। पहिला राजा भन्दा पनि माथि दुला राजा हुन्थे। दुला राजा बाटो हिँडेको बेलामा राजाले पनि बाटो छोड्न पर्थ्यो भने आज त हामी जनता हिँडेका छौँ। यस्तो व्यवस्था मिलाइदिनु होला। यो भन्दै यहाँहरूलाई अब कति ढिलो नगरिकन अब के हो, दुला आइसक्यो। दुलै कि अब दुलैलाई लिएर आउनु होला। दुलैको बाउ र दुलाका बाउ र दुलैपट्टिका माइती दाई भाइ को छन् लिएर स्टेजमा आइदिनु होला। अनि यहाँ के हो विधि दुलैको घर गर्ने तपाईँहरूले गरिदिनु होला। अलि छिटो आइदिनु होला, ढिलो नगरौँ। मैले सम्बोधन गरेँ एकैचोटि सबैलाई होलसेलमा। र यो हाम्रो होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीज्यू कता हुनुहुन्छ? मञ्चमा आइदिनु होला। मैले गणेशजीलाई देखिरहेको छु, तपाईँ पनि मञ्चमा आउनु होला। र हामीले भन्ने गरेका छौँ, बिचमा पहिला जन्ती गएपछि बिचमा खाजा खाने चलन थियो, जन्ती बाख्रो। अहिले त जन्ती बाख्रो हामी यहाँ दिन्छौँ है। पहिला बाख्रै दिने चलन थियो, अहिले खाम दिएपछि किनेर खाऊ भन्ने चलन छ। त्यस कारणले त्यो व्यवस्था गरिनेछ। गौरी घाटमा चाहिँ खाजा खाने चौतारी छ, त्यो चौतारीमा खानु होला भन्दै अब तपाईँलाई मैले ढिलो नगरिकन अब यहाँ के हो सुरु गरिहाल्नु होला प्लिज। ल अब बाजा बजाइदिनुहोस्। ल छिटो ल यसो अब के हो भन्दिनँ है। हामीले नम्बर काटिन्छ यहीँनिर, म त भन्ने कुरो भन्नु पऱ्यो नि। छिटो पण्डित यहीँसम्म रातो टाला देख्नु भएन। ल वो मन्दिरले मङ्गलम भगवान् विष्णु मङ्गल छ भइसक्यो त नि अब यी। ल अब तिमी मेरो श्रीमती, तिमी म तिम्रो श्रीमान भनेर भन्छ मान्छे दाजुले नै सकिहाल्छ। ल जन्ती पर्छ नि काल। ल नाच्यो है अब। ल है यो जन्ती आज दुलैको घरपट्टिका माइती तपाईँहरू हो, नाच्न पाइयो। अब माइती पक्ष गर्ने सर तपाईँले गोविन्द सरले शालिग्राम सरले जन्ती पर्छन् होला। ल दिपक नाच्न पऱ्यो, माइती तिमी हौ। ल यो बाबु नाच है। माइती नाच्न पऱ्यो। यहाँ माइती खोइ एउटा माइती आयो, यस्तै हुन्छन् नाच्ने माइतीहरू। ल अब ताल काट्नु, झ्याउरे हान्नु, झ्याउरे।
सवाल है उता दुला दुलैको कार्यक्रम चलिरहेको छ ल हेर्नु टिको लाउने काम भइरहेको छ यहाँ ल के आए माइती आए बस्यो उठ्यो बस्यो उठ्यो हट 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 ल यही हो ताली माइती यस्तै हुन्छन् जति बसी लन्डी चलाउँछ फेरि ल पहिला पहिला ल अब भयो अब तपाईँहरू अब ल जन्ती पर्सिनी ताल पनि बजाउनु भयो ख्याली पनि बजाउनु भयो ताल काटेर अब माइतीले दिन्छन् भाका तपाईँहरूलाई माइती आउँछन् नि जन्ती बन्न जन्तीसँग नाच्न न्यु खोज्न बेलुका गाउँतिर पहिला पहिला त्यस्तो चलन थियो तिमीलाई आउँदैन तिमीलाई भाकै आउँदैन म अर्कैलाई दिन्छु अब आजको माइती पक्षबाट एउटा गीत प्रस्तुत गर्नका लागि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका काशी जिल्लाका एउटा सफल अध्यक्ष शिवारी ढुङ्गानालाई आफ्नो भाका दिनका लागि माइती पक्षबाट भाका दिनका लागि मञ्चमा आमन्त्रण गर्दछु एउटा झट्ट दिइहाल्नु के दिन्छ बुढोले छिटो दिने हुन्छ हे रमाइलो हो बिहेको दिन त नाच्ने गाउने दाइ गरौँ है एकछिन त रे लैसलाला ल शालिग्रामको सर भाका एउटा माइतीको तर्फबाट तपाईँले दिनु पर्यो भाका भाका दिने माइतीको तर्फबाट ल ल हाम्रो टङ्का ल छट्ट छोटो र अब हाम्रो भट्टराई बाबु यहाँ लेक साइडका भट्टराईहरू कम्तीका छैनन् त्यहाँ माथि हर्पने भट्टराई परे अब यिनले चाहिँ प्रस्तुति एउटा भाका दिइहाल्यो आज 70 का हुनुहुन्छ आज 36 वर्षका उमेरका बालन शाह मेरो उमेरका उहाँ ऱ्यापर हुनुहुन्थ्यो इन्डियन हुनुहुन्थ्यो म यस्तो छु म धन्यवाद छ ल अब यिनलाई पुलिस लाउन पर्ने भयो ए भाइ यहाँ यिनलाई पुलिस नलाइकन मलाई तिमी जाऊ त त्यस्तो कहाँ हुन्छ अनि अहिले राउन्ड के हान्न पर्ला जस्तो रमाइलो भनेको जनता जाँदा यस्तो नि हुन्छ क्या जाति हो कहिलेका किसिम किसिमका आउँछन् नि त हो कि होइन त्यो पनि रमाइलो अब भने भाका अब कृष्ण अखेली म आजको अतिथि कलाकार माइतीको तर्फबाट एउटा भाका दिनका लागि कृष्ण अखेली भाइलाई अनुरोध गर्दछु धन्यवाद दाइलाई हो छोडी जाने मन होइन तर हे धुरु धुरु रोइहाल्नु पर्छ र हे म त भोलि गइहाल्छु लाहुर हे सरर गोरखपुर रेलाइमा धन्यवाद माइतीबाट नाच्ने पक्ष है त ल माइतीको दुलैको फुपू राधा हाम्रो कृष्ण कुमारी कुँवर चाहिँ यहाँ बस्नु भएको छ दुलैको फुपू ल
ल है ल ताली आउनु मजाले यत्रो सबैले ताल काट्यो शाबाश अब माइतीमा कहिलेकाहीँ कस्ता हुन्छ भने बुढाहरू आएका हुन्छन् भजन गाई भनेर न्यु पनि खोज्छन् म परेको छु त्यतामा अब यो माइतीको तर्फबाट राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष प्रेमराज अधिकारीलाई एउटा भजन भाका दिनका लागि अनुरोध गर्दछु कति सुहायो लामो कपाल हुने बेहुला कति सुहायो कति सुहायो यो बेहुलालाई यो बेहुली कति सुहायो मैले होटल सङ्घ पोखराका आदरणीय अध्यक्ष लक्ष्मण सुवेदीज्यूलाई देखेको छु अगाडि एक चरण नाथ दिनुहोला माइतीको तर्फबाट तपाईँ यो संस्थाको आयोजक पनि संयोजक पनि माइती यो माइतीको घर र हजुर नाथ दिनुहोला एकचोटि सँगसँगै रमाइलो गर्न ताली बजाउनु होला सबैले प्लिज ल धन्यवाद छ अब यहाँ यज्ञको काम पनि सकिएछ र दुला दुलै तयारी भएर बस्नु भएको छ टिको टालो सबै सम्झिन सबै भ्याइयो अब डोली माग्नु होला पण्डितलाई दक्षिणा त उनीहरूले दिने हो गरेर ल्याएर हिँड्छन् निकाल न त अनि ए लौ न यिनले जातिभित्ति गर्न लायो होइन पुलिस पनि कहाँ गयो भन्छ ल खोइ अगाडि आउनुहोस् अगाडि ल दुलैले उता अगाडि हेर त नानी ल फोटो खिच्ने बेला भयो दुलैले ल अलि उता भयो ल दुलैले फोटो खिच्नु होला दुलैको फोटो अझै राम्रो खिच्नु होला यो नौमती बाजा प्रतियोगिता भइरहेको छ ल अब डोली मागेर अब दुलैलाई दुला घोडा चढ्नु होला दुला घोडा खोइ घोडा अगाडि ल्याउनु होला दुलालाई घोडा र दुलैलाई चामदानी लिएर आउने बिदा दिन पर्यो अब चामदानी खोइ चामदानी यहाँ छिटो ल नसिया फुक्दै अगाडि लाउने हो बाजा डोली मागेर ढिलो हुन्छ 3 टिम उहाँ बसिरहेछ फेरि हल्लन चोक्नु तलै गर बाबु घोडा कता भयो घोडा यहाँ अगाडि ल्याउनु पर्यो र दुलालाई घोडामाथि र दुलैलाई चामदानीमा चढाएर अब ठ्याक्कै गएर
गौरीघाटको चौतारीमा खाजा खाने जन्तीलाई जन्ती खाजा स्वरूप आदरणीय अध्यक्षजी हुनुहुन्छ। कोषा अध्यक्ष यहीँ आउनु भएको थियो, अघि हुनुहुन्छ। नेत्र पौडेलज्यू जहाँ हुनुहुन्छ, मेरो आवाज सुन्नु भएको भए नेत्र पौडेल यहाँ जन्तीलाई खाजा स्वरूप यहाँ नजिकै बनाउन पर्छ हजुर। यो अघि अन्तर्वार्ता लिएको ठाउँमा गएर त्यहाँ जन्ती खाजा हामी त्यहाँ भन्छौँ। गौरीघाटमा तपाईँहरू खाएर उता जानु होला, हामी अर्को टोलीलाई हिँडाउँछौँ है। ल ल अब साइज गरेर अगाडि बढ्नुहोस् त। यो टोलीलाई उता पठाएपछि अर्को गुरु बामनीसँग कलाकारहरूले गीत गाउने है। अब मैले यहीँनिर एउटा कुरा तपाईँलाई सूचना गर्न चाहेँ। हाम्रो परिकल्पना के थियो यो भने यहाँ विवाह गरेर कसैको 25 वर्ष पुग्यो होला, 25 वर्ष पुगेकालाई रजत विवाह गरिदिने, साक्षीकै दुलाजुली ल्याउने, यसरी घोडा चढाउने, यसरी चाम्दानी चढाउने, बाजा बजाउने, दुबा माला लगाइदिने हाम्रो प्लानिङ थियो। तर यो छोटो समयले गर्दा त्यो व्यवस्थापन गर्न अलि भ्याइएन। मलाई फोन गरेको थिएँ, मेरो 25 वर्ष भएको थियो, आउने भनेको भन्दै हुनुहुन्थ्यो। अर्को फेरि कसैको 50 वर्ष पुगेको थियो होला बिहा भएको, उहाँहरूको स्वर्ण विवाह गर्ने, यसरी चाम्दानी चढाइदिने, घोडा चढाइदिने, बुढाबुढीलाई पठाइदिने र बाजा चलाइदिने, अत्यन्त कुशल कार्यक्रम। अर्को लभ म्यारेज गरेकाहरूले चाम्दानी पनि नचढेकी दुलै, घोडा पनि नचढेका दुलालाई लभ म्यारेज गरेकालाई यहाँ ल्याउने र यसरी डोला घुमाएर चाम्दानी चढाएर अनि घोडा चढाएर पठाउने हाम्रो कार्यक्रम हो। अहिले यो डेमोको रूपमा प्रस्तुत गरेका छौँ हामीले। अहिले यो एउटा हामीले ट्रायलको रूपमा गरेका छौँ। अर्को वर्ष हेर्नु होला यो कार्यक्रम कस्तो हुन्छ भनेर यहाँलाई केही जानकारी गराउँदै एकचोटि ताली बजाइदिनु होला सबैले जोरदारसँग। अब अर्को ग्रुप लिएर हामी आउँदैछौँ, यहाँहरू पनि धैर्य गरेर बसिदिनु होला। माइक्रोफोन पुनः म भोलि 5वटा समूह छन्, आज 3टा समूह छ। अब हामी 2टा समूहलाई ल्याउँदैछौँ। धन्यवाद। धन्यवाद आदरणीय प्रजापति पराजुली दाईलाई। यता बेहुली चान्दानी चढ्दै हुनुहुन्छ। अब यता बेहुलाको घरकोले बेहुली रुँदै सुक्क गर्दै आफ्नो जन्मघर छोडेर कर्मघर जाँदै हुनुहुन्छ। अब बेहुलालाई घोडा चढाउनु होला। बेहुलालाई अघि जसरी ल्याउनु भएको थियो त्यसरी घोडामा चढाउनु होला र सँगै लैजानु होला। अब फेरि अर्को 2टा ग्रुप आउँदैछ। बिचरा दुलै रोइदिएर कमली नानी रहेछ, रुनु पर्दैन भए राम्रोसँग पाल्छन्। बेहुला हुने खाने नै रहेछन् है, दुःख नदिनु है, कति दुःख नदिनु। ल अब बेहुलालाई घोडामा चढाउँदै हुनुहुन्छ। ल है बिस्तारै। बेहुला अलि सानो काँचो रहेछन्, डराउँदैछ। ल अलि हाम्रो घोडाको एकचोटि जोरदार ताली बजाउनु होला। ल अब दुलाको पैसा खस्यो, खुल्लाइदिएको पैसा। बिस्तारै घोडा नपिच्किकन, घोडा डराउनु पर्दैन बाबु, घोडाले केही गर्दैन। ल बिस्तारै अब लिएर जानुहोस्। ल बाटो छोडिदिनु होला, त्यहाँ अलिकति बाटो छोडिदिनुहोस् त दुलैलाई अगाडि। ल एकचोटि जोरदार ताली बजाइदिनु होला। ल यो हर्पणको बेहुला रहेछ, एक साइडको बेहुली लिएर गयो। ल एकचोटि जोरदार ताली बजाइदिनुहोस्। धेरै धन्यवाद छ। अब अर्को ग्रुप आउँदैछ।